यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामी विशेष गरी डिप सफ्टवेयरको बारेमा केही कुराकानी गर्नेछौँ। हामीले फिल्डमा कलेक्ट गरेको डेटालाई डिप सफ्टवेयरमा कसरी प्लट गर्ने अथवा कसरी इनपुट गर्ने र हामीले त्यहाँ गएर काइनेमेटिक एनालाइसिस कसरी गर्ने भन्ने बारेमा केही कुराकानी गर्नेछौँ। सुरुमा त डिप सफ्टवेयर भनेको चाहिँ रक साइन्स निकालेको सफ्टवेयर हो, जुन चाहिँ स्लोप स्टेबिलिटी एनालाइसिस गर्नका लागि प्रयोग गरिन्छ। मसँग चाहिँ अहिले डिप सफ्टवेयर अलरेडी भइसकेको हुनाले म सिधै डिप्समा पनि लाग्छु र हामीले बिएससी अथवा एमएससी लेभलमा ट्रेसिङ पेपर स्टेरोनेटमाथि ट्रेसिङ पेपर राखेर गर्ने हिसाबमा गर्थ्यौँ। हामीले काइनेमेटिक एनालाइसिस गर्ने बेलामा त्यसरी नै कसरी प्लट गर्ने भनेर त्यसबारेमै केही कुराकानीहरू गर्नेछु। सुरुमा डिप्स एपतर्फ नै लागौँ। अब डिप्स एपमा सुरुमा ओपन गर्ने बित्तिकै देखिने भनेको यस्तो नै देखिन्छ। त्यसपछि हामीलाई विभिन्न बारहरू छ। यहाँ बार मध्येमा केही टुलहरू चाहिँ हामीले प्रयोग गर्न सक्छौँ, जुन चाहिँ अहिले टुल प्रयोग गर्न मिल्दैन। जबकि हामीले डेटा इन्ट्री नगरेसम्म चाहिँ यो टुलहरूलाई प्रयोग गर्न सकिँदैन, जसका लागि हामीलाई सुरुमा डेटा इन्ट्री गर्नुपर्ने हुन्छ। यदि हामीले पुरानो डेटालाई इनपुट गर्न खोजिरहेका छौँ भने हामीले ओपनमा गएर पुरानो यदि डेटा मसँग छ, मैले पहिले गरेको डेटा छ भने मैले यहाँ गएर क्लिक गर्न सक्छु र ओपन गर्न सक्छु। ताकि मलाई कुनै बेला यसको बारेमा केही एनालाइसिस गर्नु पर्यो अथवा त्यसमा केही करेक्सन गर्नु पर्यो भने मैले यसरी डिप्स फर्मेटमा सेभ गरेको फाइललाई ओपन गरेर पनि एडिट गर्न सक्छु। यदि म नयाँ कुनै स्टेरोनेट अथवा काइनेमेटिक एनालाइसिस गर्न गइरहेको छु र नयाँ फाइल बनाउन खोजिरहेको छु भने मैले न्यूमा गएर क्लिक गर्ने अथवा कन्ट्रोल यन गर्नुभयो भने नयाँ पेज खुल्छ र यहाँनिर आएको भनेको डिप र डिप डिरेक्सन प्लट गर्ने अप्सन छ। हामीले धेरै डेटा भएको केसमा एक्सेलमा टाइप गरेर त्यहाँबाट कपी गरेर यहाँ ल्याएर पेस्ट गरेर पनि हामीले युज गर्न सक्छौँ। तर हामीसँग त्यति धेरै अहिले डेटा नभएको हुनाले मैले यहाँ केही पनि गर्दिनँ। तर यदि हामीले एक्सेलमा डेटा ल्याएर यहाँ पेस्ट गरेका छौँ अथवा नोटप्याडमा ल्याएर यहाँ पेस्ट गरेका छौँ भने हामीले सेलेक्ट गरेर चाहिँ कुन एनालाइसिस गर्न चाहिरहेका छौँ त्यसमा गएर क्लिक गर्नुपर्ने हुन्छ। अहिले म चाहिँ यहाँ पनि डेटा इनपुट नगरिकन हामीले मेजर प्लेनहरूलाई कसरी प्लट गर्ने, जुन चाहिँ हामीले बिएससी अथवा एमएससी लेभलमा स्टेरोनेटमाथि ट्रेसिङ पेपर राखेर प्लट गर्ने गर्थ्यौँ, त्यसरी कसरी प्लट गर्ने भन्ने बारेमा चाहिँ केही कुराहरू बाँड्न गइरहेको छु। त्यसका लागि हामीले यो पेजलाई यतिकै ओपनै राखेर हामी माथिको बारमा हेऱ्यौँ भने 3D स्टेरोनेट प्रिसेट भन्ने अप्सन छ, यहाँ क्लिक गर्छौँ। त्यसपछि एउटा नयाँ पेज खुल्छ। यो नयाँ पेजमाथि 3D प्लट लेखिएको छ, ताकि हामीले मेजर प्लेन प्लट नगरेसम्म यो 3D प्लटमा चाहिँ केही पनि देखिन्न। त्यसका लागि हामीलाई मेजर प्लेनहरू चाहिँ प्लट गर्नुपर्ने हुन्छ। भनेको हामीले स्टेरोनेटमाथि चाहिँ ट्रेसिङ पेपर राखेर जसरी प्लट गर्थ्यौँ त्यसरी नै प्लट गर्दैछु म अहिले। त्यसका लागि मेजर प्लेन प्रिसेट अथवा कन्ट्रोल यम गर्नु होला। कन्ट्रोल यम गरिसकेपछि हामीलाई अब यहाँ प्लेन प्लट गर्नु पर्यो। भनेको हामीले फिल्डमा मेजर गरेको जोइन्टहरूको डेटा छ अथवा हाम्रो डिस्कन्टिन्युटिजहरूको चाहिँ डेटाहरू छ भने हामीले त्यसलाई प्लेनमा प्लट गर्नु पर्यो। तपाईँ कन्ट्रोल ए अथवा एड युजर प्लेनमा गएर तपाईँले यसरी प्लेनलाई एड गर्न सक्नुहुन्छ। म अहिले फोलिएसन प्लेनलाई एड गर्दैछु। फोलिएसन प्लेन तपाईँले फोलिएसन प्लेन अथवा लेभलमा एफपी अथवा जोइन्ट 1 जोइन्ट 2 जे लेख्नुहुन्छ त्यो लेभलमा त्यही नै देखिन्छ। त्यहाँनिर चाहिँ मैले फोलिएसन प्लेन पछाडि चाहिँ 40 डिग्री डिप डिरेक्सन / डिप अमाउन्ट चाहिँ 10 डिग्री छ, किनकि मलाई सजिलो हुन्छ भनेर मैले लेखेको हो। यदि तपाईँलाई त्यो लेख्नु आवश्यक जस्तो लाग्दैन भने नलेख्न पनि सक्नुहुन्छ। मैले एउटा कुनै कलर चुज गरेँ। यहाँ अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ ओरिएन्टेसन हो। यसमा हामीले ट्रेन्ड र प्लन्ज दिएको छ, यो डिफल्टको रूपमा रहेको हुन्छ। यसलाई हामीले कन्भर्ट गर्नुको लागि चाहिँ राइट साइडमा गएर हेर्नुभयो भने डिप र डिप डिरेक्सन भन्ने छ। हामीले फिल्डमा चाहिँ डिप डिरेक्सन र डिप अमाउन्ट मेजर गरेका हुन्छौँ। त्यसैले हामीले डिप र डिप डिरेक्सनलाई नै
राख्छौँ र राखिसकेपछि त्यो युनिटलाई चाहिँ चेन्ज गर्नु होला। ट्रेन र प्लन्ज यदि छ भने चाहिँ डिप र डिप डिरेक्सनलाई चेन्ज गर्नु होला। यहाँ गइसकेपछि हामी डिप डिरेक्सन र डिप अमाउन्टको त्यहाँ अप्सन आएको छ। सुरुमा चाहिँ डिप/डिप डिरेक्सन भनेको डिप अमाउन्ट हो। डिप अमाउन्ट 10 डिग्री छ। त्यस्तै डिप डिरेक्सन भनेको चाहिँ 40 डिग्री छ। मैले यहाँ भिजिबिलिटीमा पेज र आइडीलाई अफ गरेँ, कलर त्यही भयो, पोजिसन प्लेन प्लट भयो। त्यस्तै अर्को प्लेनलाई पनि प्लट गर्नका लागि मैले जोइन्टलाई प्लट गर्दैछु। जोइन्ट 1 जोइन्ट 42 डिग्री रहेको छ। स्ल्यास अमाउन्ट भनेको चाहिँ 74 डिग्री रहेको छ। सरी, मैले पनि यसलाई कुनै एउटा कलर दिएँ। मैले अहिले निलो कलर दिएँ। जोइन्ट 1 पनि प्लट भयो। त्यस्तै गरी मैले जोइन्ट 2 लाई पनि प्लट गर्छु। जोइन्ट 2 मसँग जोइन्ट 2 को डेटा भनेको 80 डिग्री स्ल्यास 46 अमाउन्ट छ। अमाउन्टमा मैले 46 राखेँ। डिप डिरेक्सनमा चाहिँ मैले 80 डिग्री राखेँ र मैले पनि यसलाई कुनै एउटा कलर दिएँ। यसरी बन्यो। त्यसपछि अर्को चाहिने भनेको अब हिल स्लोप चाहियो हामीलाई। म त्यस्तै गरी हिल स्लोपलाई पनि प्लट गर्छु। हिल स्लोप 180 डिग्री स्ल्यास 72 डिग्री। मैले यसलाई रेड कलर दिएँ। अहिले यहाँनिर म अहिले प्लट गर्छु। 72 डिग्री छ। त्यसपछि 180 छ मेरो चाहिँ डिप डिरेक्सन हिल स्लोपको। मैले यसलाई प्लट गरेँ। अब यहाँनिर आइसकेपछि हिल स्लोप र जोइन्ट 1 चाहिँ लेखिएको कुराहरू ओभरल्यापिङ भयो। मैले यी दुईटा मध्ये कुनै एउटालाई एडिट गर्नु पर्यो। ओभरल्याप हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यो चाहिँ हाम्रो जोइन्टको ओरिएन्टेसनको आधारमा हुने हो। यहाँ चाहिँ ओभरल्याप भएको देखियो। यो केसमा मैले एडिट गर्नका लागि चाहिँ एड युजर प्लेन भन्दा राइट साइडमा रहेको एडिट युजर प्लेनमा गएर एडिट गर्नुपर्ने हुन्छ। जसका लागि हामीले आइडी 1 2 3 मा के गरेका छौँ भनेर हेर्न सक्छौँ। जसमध्ये मैले आइडी 4 मा भनेको चाहिँ हिल स्लोप राखेको छु र यसको लेभल मैले हटाइदिएँ भने J1 ओभरल्याप हट्छ। मैले यसलाई ओके गरेँ। अब यो प्लेन भनेको चाहिँ हिल स्लोप हो भनेर मलाई त अहिले थाहा भयो, तर पछि के हो भनेर कन्फ्युजन हुनसक्छ। त्यसैले म यहाँ लेख्दैछु हिल स्लोप 180 डिग्री प्लस 46 यस्तो रहेको छ। मैले यसलाई गरेँ र मैले कलर अघि नै रातो प्रयोग गरेको हुनाले रातो नै राख्दैछु। मैले ओके गरेँ। यसलाई हामीले चेन्ज गर्न सक्छौँ कहाँनिर राख्ने हो भनेर। यति भइसकेपछि हामीलाई अब चाहिने भनेको फ्रिक्सन एङ्गल हो। फ्रिक्सन एङ्गलका लागि हामीले एनालाइसिसमा गएर काइनेमेटिक एनालाइसिस, त्यसपछि डिस्प्ले काइनेमेटिक एनालाइसिस अप्सनमा डिप ल्याटरल लिमिटलाई अफ गर्छौँ हामी। यहाँ गइसकेपछि स्लोप हाम्रो कति थियो? हिल स्लोप ऐनको 46 थियो र डिप डिरेक्सन भनेको 180 थियो। त्यसपछि हाम्रो फ्रिक्सन एङ्गल भनेको कति हुन्छ भन्दा 44 मानौ क्वार्जाइडको। सरी, यहाँ 72 छ। 72 छ र फ्रिक्सन एङ्गल 44 छ। यो केसमा हामीले प्लेन्स स्लाइडिङ हुन्छ कि वेज फेलियर हुन्छ कि अथवा टपिङ फेलियर हुन्छ भनेर चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ। सफ्टवेयरले हाइलाइट गरेर दिन्छ। यदि हामीलाई हाइलाइट चाहिँदैन भने चाहिँ हामीले हाइलाइटलाई अफ गर्न सक्छौँ। हामीले भिजिबिलिटीमा गएर यसलाई चुज गर्न सक्छौँ। मैले अहिले हाइलाइटलाई अफ गरेँ। यति गरिसकेपछि मैले यसलाई अफ गरेर मैले एउटा मिस्टेक गरेको रहेछु कि हिल स्लोप चाहिँ अमाउन्ट यहाँ हेर्नुभयो भने हिल स्लोपको डिप भनेको 72 छ, तर मैले लेख्ने बेलामा चाहिँ 46 लेखेँ। यसलाई एडिट गर्नु पर्यो फेरि भने मैले यहाँ क्लिक गर्छु। यति गरिसकेपछि डबल क्लिक गर्नुहोस्, यहाँनिर 72 लेख्नुहोस्।
ओके गरिसकेपछि 72 भयो। मैले यसलाई सार्न पनि सक्छु। यति भइसकेपछि हामीले बिएससी अथवा एमएससी लेभलमा गर्ने गरेको काइनेमेटिक एनालाइसिस जुन छ अथवा स्टेरियोग्राफिक प्रोजेक्सन यसरी डिप सफ्टवेयरको माध्यमबाट गर्न सकिन्छ। अब यहाँ लिजेन्डमा दिएको छ डिप डिरेक्सन अमाउन्ट हामीले लोवर हेमिस्फियरमा गरिरहेका छौँ, इक्वल एङ्गल प्रोजेक्सन गरिरहेका छौँ भनेर लिजेन्डमा दिइरहेको छ। यदि हामीलाई यो लिजेन्ड चाहिँदैन, हामी एउटा रिपोर्टका लागि राखिरहेका छौँ अथवा प्रेजेन्टेसनका लागि राखिरहेका छौँ भने त्यो टुललाई लिजेन्डलाई हामीले अफ गरिदियौँ भने यो अफ हुन्छ। अब हामीले यहाँभित्र लोकेसन गर्नु पर्यो भने चाहिँ एड टेक्स्टमा गएर हामीले एडिट गर्न सक्छौँ कि लोकेसन कतिको हो भनेर। लोकेसन 1 काइनेमेटिक एनालाइसिस भनेर मैले लेखेँ, ओके गरेँ, रातो आयो। मैले चेन्ज गर्नु पर्यो भने यहाँ गएर चेन्ज गर्ने। हामी यसरी पनि हामीले एउटा स्टेरियोनेटलाई प्लट गर्न सक्छौँ, काइनेमेटिक एनालाइसिस गर्न सक्छौँ। लास्टमा जाँदै यो फाइललाई हामीले एक्सपोर्ट गर्नु पर्यो। हामीले सेभ एज गऱ्यो भने यसलाई डिप्सकेप फर्मेटमा सेभ हुन्छ र तपाईँलाई कुनै बेला चाहियो भने चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। यदि यो सुरुदेखि नै प्लट गरिरहनु परेन डेटालाई, हामीले सिधै डिप्स फर्मेटको सेभ भएको फाइललाई ओपन गर्यो भने चेन्ज गर्न अथवा एनालाइसिस गर्न सकिन्छ। त्यसलाई सेभ गर्नु होला। त्यस्तै हामीलाई रिपोर्टमा राख्नु पर्यो अथवा प्रेजेन्टेसन दिनु पर्यो भने चाहिँ हामीलाई जेपिजी पनि चाहिन सक्छ। जेपिजीको केसमा हामीले इम्पोर्ट एक्सपोर्ट अप्सन छ, एक्सपोर्टमा गएर हामीले एक्सपोर्ट इमेज फाइलमा गएर जेपिजी अप्सनमा क्लिक गरेर हामीले यसलाई चुज गर्न सक्छौँ, सेभ गर्न सक्छौँ। र यसका लागि चाहिँ इन्लार्जमेन्ट फ्याक्टरमा गएर तपाईँले 6 गर्नु होला, जसले गर्दा हामीले बनाएको स्टेरियोनेट जुन प्रोजेक्सन छ त्यो चाहिँ बढी क्लियर देखिन्छ। र सेभ गर्नु होला। सेभ गरिसकेपछि यो एउटा स्टेरियोग्राफिक प्रोजेक्सन चाहिँ बनेको छ। अब यस्तै गरी अरू बनाउनु पर्यो भने चाहिँ तपाईँले कन्ट्रोल यन थिचेर नयाँ बनाएर नै गर्नुपर्ने हुन्छ। यसलाई काटिदिनुहोस्। त्यसपछि तपाईँले कन्ट्रोल यन गरेर यसलाई पनि हटाइदिनु होला, किनकि कन्ट्रोल 1 को लागि सेभ भएको छ। यो तपाईँले हटाएर फेरि कन्ट्रोल यन गरेर यसरी नै अघि नै जुन प्रोसेस गरेँ त्यसरी नै फेरि रिभाइज गर्दै गर्न सक्नुहुन्छ। र स्टेरियोनेटमा अथवा डिप सफ्टवेयरमा हामीले फिल्डमा मेजर गरेको डेटालाई यसरी प्लट गर्न सकिन्छ। यति भन्दै डिप सफ्टवेयरको बारेमा आजलाई यति नै। आशा छ यहाँहरूलाई यो भिडियो के पनि प्रभावकारी रहनेछ। साथै जाँदै यहाँहरूको कमेन्ट पनि अत्यन्तै महत्त्वपूर्ण रहनेछ मेरो लागि। साथसाथै तपाईँले युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यहाँहरूको बाँकी पल शुभ रहोस्। नमस्कार।